तेस्रो पुस्ताले के सिक्छ भन्दाखेरि पहिलो पुस्ताले जे सिकायो दोस्रो पुस्ताले सिक्यो र तेस्रो पुस्ता चाहिँ जोखिममा छ। त्यो भएको हुँदाखेरि आज त्यो कुरोको लागि पनि परमेश्वरले मलाई यो कुरा चाहिँ बुलन्द गर भनेर परमेश्वरले मलाई भन्नुभएको छ। न त यो पापको कारणले हो, न त यो कुनै पनि भाइरसको कारणले हो उहाँहरू मरेको, र कुनै पनि कारण नै। यो चाहिँ के हो भने परमेश्वरको महिमाको लागि, यो परमेश्वरले नै यो चाहिँ उहाँले नै यो मानिसहरूलाई या उहाँका दासहरूलाई उहाँले नै लानुभएको। किन भन्दाखेरि रहेकाहरूलाई एउटा चेतावनी दिनको लागि हो। स्पष्ट छ। तीनवटा समूहमा चाहिँ म केन्द्रित भएर यो राष्ट्रिय पास्टर परिषद नेपाललाई चाहिँ निर्माण गरेको या सुरुवात गरेको। जस्तै पास्टरहरूको लागि, अनि यसरी नै प्रचारकहरूको लागि, अनि यसरी नै प्रभुका सेवकहरू। हाम्रो हिसाबमा अहिले नेपालमा लगभग 8,000 भन्दा बढी मान्छेहरू चाहिँ देहान्त भइसकेको अवस्था छ। त्यो मध्येमा इसाई समुदायमा, इसाई समाजमा पनि लगभग 75 जना पास्टरहरू उहाँहरू देहान्त हुनुभयो र 500-600 भन्दा बढी चाहिँ विश्वासी अगुवाहरू पनि देहान्त हुनुभयो। प्रभुसँग मैले प्रार्थना गर्दा गर्दा लगभग 15-20 दिन जब प्रार्थना गरेँ अनि प्रभुले मलाई आवाज दिनुभयो, हे छोरो सामुएल, तैँले जुन कुरामा त जिद्दी गर्दैछस् तेरो समशक्तिबाट यो बाहिर कुरो हो। जे घटना घटेको छ यसको सबै नियन्त्रण मैले लिएको छु। मलाई थाहा छ यो सबै कुराहरू। त यसको बारेमा तैँले चिन्ता गर्नुपर्ने छैन। जे हुँदैछ यो एउटा असल हुन्छ, यसको एउटा भलाइ नै हुन्छ। बाइबलमा पनि लेखिएको छ खराबीबाट पनि असलै हुन्छ भनेको छ। मैले भने प्रभु उपवास प्रार्थना भइरहेको छ, फेरि किन त फेरि यो मृत्यु दर र यो सङ्क्रमित दर चाहिँ किन चाहिँ बढेर गइरहेको छ, के हो यस्तो? अनि प्रभुले मलाई भन्नुभयो यो केही समयसम्म बढ्नेछ, त चिन्ता नगर। वरिष्ठ तपाईँका दासलाई आज लाँदै चाहिँ किन हो भन्दाखेरि त चिन्ता नगर, त प्रार्थना गर। किनभने यो एउटा चेतावनीको रूपमा मैले नेपालमा मैले चेतावनीको रूपमा यो कुरो ल्याएको छु। प्रभुले मलाई देखाउनु भयो कि आज पहिलो पुस्ता र दोस्रो पुस्ताको बिचमा चाहिँ ठुलो एउटा खाडल छ, जहाँ चाहिँ अन्तर्संवाद चाहिँ बन्द रहेको अवस्था छ। अनि त्यहाँ चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा भिन्नता छ, उनीहरूको बिचमा चाहिँ अनेकता छ, उनीहरूको बिचमा झै झगडा छ, एसिया छ, अनि यसरी रिस छ, डाह छ। त्यो भएको हुँदाखेरि आज त्यो पापले, त्यो पापको बन्धन छ, अनि त्यो चाहिँ श्रापमा परिणत भएको छ। अनि त्यो श्रापको बन्धनको एउटा साङ्लो छ जसले चाहिँ आज त्यो पहिलो र दोस्रो पास्टरलाई चाहिँ आज बाँधेर राखेको छ, जसले चाहिँ एकतामा आउन दिएको छैन। यो पहिलो पुस्ताले चाहिँ काम नगरेको अब दोस्रो पुस्तालाई चाहिँ परमेश्वरले शक्तिशाली रूपले चाहिँ अब उठाउनु हुनेछ। आज हाम्रो आफ्नै सङ्घ संस्थामा रहेर हामीले आफ्नै सङ्घ संस्थाले आज राज्य निर्माण गरेका छौँ, तर ख्रिस्टको राज्य हामीले आज निर्माण गर्न सकेका छैनौँ। अर्को परमेश्वरले अबको दशकमा यो देशमा एकदमै भारी उहाँले चाहिँ एउटा चाहिँ जागृतिको झरी ल्याउँदै हुनुहुन्छ। यस्तो भारी ताकि यो नेपालले पनि धान्न नसक्ने किसिमको उहाँले जागृतिको झरी ल्याउँदै हुन्छ नेपालमा। जय मसीह छ। आदरणीय दर्शकहरू, म विश्वास थापा उपस्थित भइसकेको छु। मसँग एकजना पाहुनाको रूपमा उपस्थित भइसक्नु भएको छ। नेसनल पास्टर काउन्सिल नेपालका संस्थापक अध्यक्ष पास्टर सामुएल खाती, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। हजुर जय मसीह। जय मसीह, जय मसीह। यहाँलाई आराम कुशल हुनुहुन्छ? हजुर म आरामै छु। पछिल्लो समयमा के गर्दै हुनुहुन्छ तपाईँ? अब अहिले यो पछिल्लो समयमा अहिले म अलिकति यही राहतको कामहरूमा व्यस्त रहेको छु। जसरी पहिलाको लकडाउनमा पनि हामीले गरेका थियौँ भने पछिल्लो दोस्रो कोरोना भाइरसको लहरमा पनि फेरि पनि हामीले यही नै काममा म अलिकति अग्रसर भएर अहिले चाहिँ सङ्क्रमित भएका परिवारहरूलाई अनि साथै पास्टर परिवारहरूलाई जो अति नै आवश्यकतामा हुनुभएका र दुःखमा हुनुभएका पास्टर परिवारलाई अहिले मैले राहत वितरण गर्ने काममा म अलिकति व्यस्त रहेको छु। साथै र राष्ट्रिय पास्टर परिषद नेपालको हामीले अहिले यो संस्था हामीले सुरु गरेको त यसलाई अहिले कसरी हुन्छ एउटा नियमित प्रकारले एउटा मजबुत बनाउनको लागि यसका कतिपय दस्तावेजहरू मैले तयार गर्दैछु। यो काममा व्यस्त छु। धेरै सङ्घ संस्था छ, तपाईँलाई राम्रोसँग थाहा छ हजुर नेपालमा। अब यो नै संस्था पास्टरहरूको निम्ति किन चाहियो? अब त्यही त आज यो प्रश्न चाहिँ अब धेरैले नै गरिरहेका छन् र आज नेपालमा हेर्ने भने वर्षेउनै प्रकारले चाहिँ यस्ता सङ्घ संस्थाको जन्म भइरहेको हामीले देखेका छौँ। यद्यपि मानिसहरूले कतिपय अवस्थामा अब त्यो दर्शन या उद्देश्य के लिएर उहाँले गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ। तर परमेश्वरले मलाई लामो समयदेखि मैले प्रार्थना गरेर आएको थिएँ
कि मेरो चाहिँ एउटा चाहना के थियो भन्दाखेरि म आफै पनि एउटा प्रभुको सेवक भएकोले गर्दाखेरि एउटा सेवकहरूको एउटा गोठालो को चाहिँ एउटा अभाव देखेकोले गर्दाखेरि या उनीहरूलाई एउटा स्याहार गर्ने या उनीहरूलाई वास्ता गर्ने प्रार्थना गर्ने र उनीहरूलाई एउटा परामर्श दिने एउटा आवश्यकता देखेकोले गर्दाखेरि परमेश्वरले मलाई त्यो कुरामा विशेषबाट बोल्नु मैले अहिले 3वटा समूहमा चाहिँ म केन्द्रित भएर यो राष्ट्रिय पास्टर परिषद नेपाललाई चाहिँ निर्माण गरेको या सुरुवात गरेको। जस्तै पास्टरहरूको लागि अनि यसरी नै प्रचारकहरूको लागि अनि यसरी नै प्रभुका सेवकहरू जो चाहिँ पूर्णकालीन काम गर्ने व्यक्तिहरूको माझमा चाहिँ एउटा सम्मेलन गर्ने एउटा परमेश्वरको एउटा सेवा पुर्याउने यो हेतुले यो चाहिँ संस्था चाहिँ यो चाहिँ अहिले थालनी भएको छ। यसको अवधारणा यसको लक्ष्य यसका विभिन्न किसिमका अब्जेक्टिभ चाहिँ भिन्नै छन् अन्य भन्दा पनि। यसले चाहिँ काम निरन्तर रूपमा अहिले पनि गरिरहेको छ। हजुर अहिले यसले गत वर्षमा पनि लगभग 1500 भन्दा बढी पास्टरलाई हामीले चाहिँ एउटा राहत दिइसक्यौँ यही राष्ट्रिय पास्टर परिषद नेपालबाट। यसपालि पनि लगभग 300 भन्दा बढी पास्टरलाई अहिले हामीले अति आवश्यकता पास्टरलाई हामीले राहत दिइसकेको अवस्था छ। भनेपछि अब पछिल्लो समयमा यो कोरोनाको अर्कै प्रकारको भेरिएन्टहरू चाहिँ हजुर आइरहेको अवस्थामा पछिल्लो समयमा वरिष्ठ पास्टर लगायत अरू विभिन्न पास्टर अगुवा लिडर विश्वासी नेपाली जनतालाई चाहिँ यो कोरोनाले लग्यो। विशेष गरेर कोरोना भएर कति निको भएर पनि गए। तपाईँको धारणा के छ यसमा? पहिलो लहरमा म आफै पनि सङ्क्रमित भएको अवस्था थियो अनि त्यो मेरो एउटा अनुभवबाट म एकदमै दुखित पनि थिएँ र म प्रार्थना गरेँ। मैले लगभग 10-12 दिनमा म चाहिँ सङ्क्रमितबाट म चाहिँ एकदमै निको पनि भएँ र मेरो सबै परिवार पनि हामी सङ्क्रमित भएका थियौँ। तर पछिल्लो अवस्थामा जुन यो भेरिएन्ट भनेर आयो कि जुन उपजातको जुन एउटा भाइरस आयो यसले चाहिँ एउटा ठुलो तहल्का मचायो। यसले चाहिँ एकदमै मान्छेलाई आक्रान्तित गरायो। मान्छेहरू चाहिँ एकदमै धेरै नै हाम्रो हिसाबमा अहिले नेपालमा लगभग 8000 भन्दा बढी मान्छेहरू चाहिँ देहान्त भइसकेको अवस्था छ। त्यो मध्येमा इसाई समुदायमा इसाई समाजमा पनि लगभग 75 जना पास्टरहरू उहाँहरू देहान्त हुनुभयो र 500-600 भन्दा बढी चाहिँ विश्वासी अगुवाहरू पनि देहान्त हुनुभयो भने यो पछिल्लो अवस्थाको भेरिएन्टले एउटा ठुलो तहल्का मचाएर ल्यायो र यसमा म आफै पनि एकदमै प्रार्थना साथ र म आफै पनि अति नै होशियारी भएर म चाहिँ एकदमै उपवास प्रार्थनामा रहिरहेको अवस्थामा चाहिँ एक्कासी पास्टर हाम्रो वरिष्ठ पास्टर रबर्ट कार्थक उहाँ सङ्क्रमित हुनुभयो भन्ने कुरो सुन्यो। त्यसपछि उहाँलाई हस्पिटलाइज भयो भन्ने कुरो सुन्यो। त्यसपछि उहाँ अचानक फेरि उहाँ चाहिँ प्रभुमा उहाँ देहान्त हुनुभयो। अनि त्योभन्दा हाम्रो लमस भाइ भन्ने जुन पास्टर हुन्छ लमस श्रेष्ठ उहाँ पनि प्रभुमा देहान्त हुनुभयो र यो क्रम चाहिँ बढ्दै गएको अवस्था मैले जब यो महसुस गरेँ तब म अति नै प्रार्थनामा लागेँ एकदमै प्रार्थनामा लागेँ अनि प्रभुलाई भने प्रभु किन हो यो यस्तो घटना भइरहेको छ। अनि त्यहाँबाट समाचार आउन थाल्यो फल्ना पास्टर मरेर फल्ना एल्डर मरेर फल्ना विश्वासी मरेर लो पूर्वमा पश्चिममा यस्तो हुँदै आयो भने यी खबरहरू चाहिँ एकदम अपडेट हुन थाले। अनि त्यति मात्र होइन नि धेरैभन्दा धेरै विश्वासीहरू अनि पास्टर अगुवाहरू पनि सङ्क्रमित भएको खबरहरू चाहिँ आउन थाल्यो। अनि म यसमा चाहिँ अति नै पृथक भएर एकदमै प्रार्थनामा म रहेँ म एकदमै प्रार्थना गर्दै रहेँ अनि प्रभुलाई भने प्रभु किन हो यो आज यो घटना चाहिँ नेपालमा यसरी भएको छ अनि आज यसरी किन आज तपाईँको अभिषेक जनहरू चाहिँ आज किन चाहिँ आज उनीहरू देहान्त भयो आज किन उनीहरूलाई चाहिँ मृत्युले लिएर गयो किन यो भाइरस लिएर गयो र प्रभु तपाईँले रोक्नुहोस्। मैले डाँटेँ मैले प्रार्थना गरेँ भाइरस तर तैँले त यो प्रभुको अभिषेक दास तैँले लान पाउने छैनस् त जा भनेर मैले प्रार्थना गरेँ। तर म प्रार्थना गर्दा म कति अवस्थामा थाकेको अवस्थामा मैले महसुस गरेँ र पनि मृत्युको दर चाहिँ बढ्दै गयो। त्यो मृत्युको दर चाहिँ कहिले पनि ओह्रालो लागेन तर त्यो उकालो लाग्दै गयो उकालो। अनि मलाई कता अति नै म पनि आफै पनि एकदमै डराउन थालेँ। अनि मैले प्रार्थना गर्न थालेँ प्रभु यो के हो भनेर। अनि प्रभुले मलाई चाहिँ एक किसिमको एउटा आवाज दिनुभयो। प्रभुसँग मैले प्रार्थना गर्दा लगभग 15-20 दिन जब प्रार्थना गरेँ अनि प्रभुले मलाई आवाज दिनुभयो हे छोरो सामुएल तैँले जुन कुरामा त जिद्दी गर्दैछस् तेरो समशक्तिबाट यो बाहिर कुरो हो। जे घटना घटेको छ यसको सबै नियन्त्रण मैले लिएको छु। मलाई थाहा छ यो सबै कुराहरू त यसको बारेमा तैँले चिन्ता गर्नुपर्ने छैन। जे हुँदैछ यो एउटा असल हुन्छ यसको एउटा भलाइ नै हुन्छ। बाइबलमा पनि लेखेको छ खराबीबाट पनि असलै हुन्छ भनेको छ। त्यो भएकोले गर्दाखेरि अनि म चाहिँ त्यहाँबाट म चाहिँ एकदमै प्रभुसँग म एकदमै एउटा लडाइँ गर्न प्रभुसँग म एकदमै
एकदमै बाँच्न मैले छोडेँ। अनि त्यसपछि म नम्रता साथ अनि मलाई याद आयो विभिन्न परमेश्वरको वचनलाई मैले याद गर्न थालेँ। जस्तै दोस्रो इतिहासको 7:14 मैले पढेँ। अनि यसरी नै मैले अन्य बाइबलमा धेरै ठाउँहरूमा कि पश्चातापको बारेमा मैले पढ्न थालेँ। अनि प्रभुले मलाई ती विभिन्न आवाज मसँग उहाँ बोल्नुभयो। अनि त्यसपछि मैले प्रार्थना गरेँ। अनि प्रभुले मलाई पहिलो बोल्नुभयो, मलाई राति 12 बजी प्रभु मसँग बोल्नुभयो, सामुएल अब त प्रार्थनामा घुँडा टेक्नुपर्छ र तैँले उपवास प्रार्थना गर्नुपर्छ। अनि प्रभुले भने यो 2021 सालभरि तैँले उपवास प्रार्थना गर्नुपर्छ, किनभने उपवास प्रार्थनामा चाहिँ विजय छ, उपवास प्रार्थनामा चाहिँ त्यहाँ चाहिँ शान्ति छ, उपवास प्रार्थनामा चाहिँ मिलमिलाप छ, उपवास प्रार्थनाले चाहिँ सारा देशलाई स्वास्थ्य तुल्याउनेछ भनेर मलाई परमेश्वरले आवाज दिनुभयो। अनि त्यसपछि मैले भोलिपल्ट नै मैले चाहिँ सबै हाम्रो राष्ट्रिय पास्टर परिषदमा आबद्ध हुनुभएका मण्डली पास्टरहरूलाई मैले चाहिँ अनि समाचार पठाएँ, ल अब हामीले चाहिँ यो 2021 सालको उपवास प्रार्थना राष्ट्रव्यापी उपवास प्रार्थना गर्नुपर्छ भने मैले जब त्यो कुरा चाहिँ मैले चाहिँ आह्वान गरेँ, घोषणा गरेँ। अनि हामीले पहिलो शुक्रबार हामीले चाहिँ हरेक हप्ताको शुक्रबार 10:30 देखि हामीले 2 बजीसम्म चाहिँ उपवास प्रार्थना गर्ने भनेर हामीले मैले त्यो घोषणा गरेपछि त्यसको एक हप्तापछि फेरि एनसिएस अनि एनसिएफले पनि त्यो उहाँले पनि संयुक्त रूपमा चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ उपवास प्रार्थना भनेर उहाँले पनि घोषणा गर्नुभयो। अनि यसरी अन्य धेरै समूहले चाहिँ यसरी उपवास प्रार्थना घोषणा गर्नुभयो। अनि जब हामी उपवास प्रार्थनामा जब लाग्यौँ तब परमेश्वरले चाहिँ एक प्रकारको त्यो भाइरसको जुन संक्रमित दर चाहिँ एउटा चरम सीमामा पुगेको अवस्था थियो, जहाँ कि 9,000 भन्दा घटिसकेको अवस्था थियो। अनि जहाँ कि मृत्यु दर पनि दिनमा चाहिँ तपाईँको 230 अनि 35 जनाको मृत्यु दर चाहिँ आउन अवस्था आइरहेको अवस्थामा मैले चाहिँ एकदमै प्रभुसँग प्रार्थना गरेँ। अनि प्रभुले मलाई त्यो अवस्थामा उपवासको बारे मलाई आह्वान गर्नुभयो। त्यसपछि उपवास प्रार्थना गर्दा गर्दा मसँग प्रभु बोल्नुभयो फेरि अर्को अवस्था। अनि मैले भने प्रभु उपवास प्रार्थना भइरहेको छ, फेरि किन त फेरि यो मृत्यु दर र यो संक्रमित दर चाहिँ किन चाहिँ बढेर गइरहेको छ, के हो यस्तो? अनि प्रभुले मलाई भन्नुभयो यो केही समयसम्म बढ्नेछ, त चिन्ता नगर, यो केही समयसम्म जानेछ, लगभग 20 दिनसम्म यो जानेछ। अनि 20 दिनपछि यो चाहिँ एकदमै यो घटेर आउनेछ, त्यसपछि प्रार्थना चाहिँ माथि जानेछ, यो चाहिँ अनि यो संक्रमित दर अनि मृत्यु दर चाहिँ घटेर आउनेछ। अनि मैले चाहिँ त्यो दिन गर्दै गएँ, म प्रार्थनामा हुँदै गएँ। अनि त्यो अवस्थामा मलाई परमेश्वरले फेरि अर्को कुरो मलाई परमेश्वर देखाउनु भयो। किन मैले भने प्रभु किन त आज यो तपाईँका दासहरू अभिषेक दासहरू आज गइरहेका छन्, किन यी दासहरूलाई तपाईँले लाँदै हुनुहुन्छ? आज नेपालमा त धेरै ठुलो काम गर्नु छ, किन तपाईँको दासहरूलाई हामीले निर्माण गर्न हामीलाई कयौँ वर्ष लाग्छ, कि तपाईँले यस्ता एउटा वरिष्ठ तपाईँका दासहरूलाई आज लाँदै हुनुहुन्छ, किन हो भन्दाखेरि त चिन्ता नगर, त प्रार्थना गर, किनभने यो एउटा चेतावनीको रूपमा मैले नेपालमा मैले चेतावनीको रूपमा यो कुरो ल्याएको छु। किनभने अझै पनि केही वरिष्ठ जो पास्टर हुनुहुन्छ, अझै पनि केही वरिष्ठ अग्रजहरू हुन्छ, जहाँ उनीहरूको हृदयमा अझै पनि घमण्ड र आफ्नो प्रकारका विचारहरू उहाँले तोडेको छैन। र आज परमेश्वरले के भन्नुभयो भने मलाई यो मैले प्रार्थना गर्दाखेरि प्रभुले मलाई देखाउनु भयो कि आज पहिलो पुस्ता र दोस्रो पुस्ताको बिचमा चाहिँ ठुलो एउटा खाडल छ, जहाँ चाहिँ अन्तर संवाद चाहिँ बन्द रहेको अवस्था छ। अनि त्यहाँ चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा भिन्नता छ, उनीहरूको बिचमा चाहिँ अनेकता छ, उनीहरूको बिचमा झै झगडा छ, एसिया छ, अनि यसरी रिस छ, डाह छ। त्यो भएको हुँदाखेरि आज त्यो पापले त्यो पापको बन्धन छ, अनि त्यो चाहिँ श्रापमा परिणत भएको छ। अनि त्यो श्रापको बन्धनको एउटा साङ्लो छ, जसले चाहिँ आज त्यो पहिलो र दोस्रो पास्टरलाई चाहिँ आज बाँधेर राखेको छ, जसले चाहिँ एकतामा आउन दिएको छैन। त्यो चाहिँ मैले तोड्न गइरहेको छु, त्यो खाडललाई चाहिँ मैले पूर्ण गइरहेको छु, जहाँ कि फेरि त्यो पुनः अन्तर संवाद चाहिँ आज बन्द रहेको छ, जब खुल्ने छ। यो एउटा चेतावनीको रूपमा जब कि मैले बोलाएको मेरो प्रजाले चाहिँ आफूलाई जाँचेर, आफूलाई प्रस्ताव गरेर, आफूलाई विचार गरेर ऊ जब नम्रता बनेर ऊ फर्किन्छ भने म त्यसलाई र त्यसको भूमिलाई, त्यसको सबै परिवारलाई म चाहिँ चङ्गै गर्नेछु, म स्वास्थ्य तुल्याउँछु भनेर परमेश्वर बोल्नुभयो। त्यसपछि अनि मलाई परमेश्वरले मलाई यो आवाज दिनुभयो। अनि मैले प्रार्थना गरेँ, प्रभु ठिक छ, अब म प्रार्थना गर्न थालेँ। त्यसपछि अनि म प्रार्थनामा आफै पनि एकदमै प्रस्ताव गर्दै गएँ। अनि मलाई परमेश्वरले यो आवाज दिनुभयो, अब तैँले
मैले चाहिँ किनभने मलाई परमेश्वरले म एउटा लागेको छ कि म एउटा 20 वर्षभन्दा बढी भइसकेको नेपालमा काम गरेको गर्दाखेरि म चाहिँ दोस्रो पुस्तामा म परेको मैले महसुस गरेँ। म दोस्रो पुस्ताको व्यक्तित्व हुँ जसले चाहिँ आज साँच्चै नै अब आउने तेस्रो पुस्तालाई चाहिँ एउटा मार्गदर्शन गर्नुपर्छ भन्ने परमेश्वर त्यो आवाज दिनुभएको हुँदाखेरि अनि मैले के भने भने प्रब्लमलाई के आवाज दिनु भन्दै अब त पहिलो अग्रजहरूसँग गएर तैँले आशीर्वाद माग्नुपर्छ, अग्रजसँग गएर तैँले यो कुरा चाहिँ बुलन्द गर्नुपर्छ, यो कुरा उनीहरूलाई जानकारी दिनुपर्छ भनेर परमेश्वर मसँग बोल्नुभयो। त्यस भएको हुँदाखेरि मैले अनि यो कुरालाई चाहिँ मलाई फेरि परमेश्वरले भन्नु तैँले यो कुरा चाहिँ तैँले आवाजमा निकाल्नुपर्छ, तैँले आवाज बुलन्द गर्नुपर्छ भनेर अनि त्यसपछि मैले याद गरेँ। फेरि हाम्रो रोहित थापाले चाहिँ अगमबारे बोल्नु भएको थियो सुरुवाततिर जब पास्टर रबर्ट कार्टरको देहान्त भइसकेपछि उहाँले भन्नुभएको थियो कि अब नेपालमा चाहिँ ठुलो मृत्यु चाहिँ आउँदैछ अनि मृत्यु आउँछ अनि उहाँले अर्को एउटा कोटेसन गर्नुभएको थियो कि यो पहिलो पुस्ताले चाहिँ काम नगरेको त अब दोस्रो पुस्तालाई चाहिँ परमेश्वरले शक्तिशाली रूपले चाहिँ अब उठाउनु हुनेछ, चलाउनु हुनेछ प्रभुको महिमाको लागि, प्रभु कामको लागि। त्यो भएको हुँदाखेरि पहिलो पुस्ताका अग्रजहरू चाहिँ देहान्त हुनेछन्, उहाँहरू प्रभुमा सुत्नु हुनेछ, तर दोस्रो पुस्ता चाहिँ अब उहाँहरूबाट त्यो दोस्रो पुस्ता चाहिँ अब उठ्नेछ र दोस्रो पुस्ताले चाहिँ तेस्रो पुस्तालाई चाहिँ एकदमै बलियो बनाउनेछ भन्ने कुरो पनि उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ। त्यो कुरालाई पनि मैले चाहिँ यकिन गरेर मैले प्रार्थना गरेँ अनि मलाई पनि परमेश्वर ठिक एक्ज्याक्टली त्यस्तै कुरा देखाउनु भयो। त्यो भएकोले गर्दाखेरि म समग्रमा के भन्न चाहन्छु भने आज जस्तै मैले गएको भिडियोमा पनि यो कुरालाई मैले बुलन्द गरिसकेको छु। प्रिय हो आदरणीय गुरुबाहरू, पास्टरहरू, हामी आज परमेश्वरले तपाईँ र मलाई आज बोलाउनु भएको छ। तपाईँ र मलाई थाहा छ कि अहिले 75 जना पास्टरहरूले अहिले उहाँहरूले चाहिँ आज उहाँ प्रभुमा सुतिसक्नु भएको अवस्था छ, आज उहाँ देहान्त भइसक्नु भएको अवस्था छ। अब अझै पनि 15-20 जना पास्टरहरू राज्यभरि उहाँहरू चाहिँ अहिले क्रिटिकलमा हुनुहुन्छ, उहाँहरू अहिले बिमारीको बेडमा हुनुहुन्छ भने आज तपाईँ र मैले यो कुरालाई एकदमै मनमा यकिन गरेर तपाईँले नसोच्नुहोस् सामुएल खातीले यो चाहिँ एउटा परमेश्वरबाट पाएको प्रकाशलाई चाहिँ एउटा बुलन्द गरेकोमा तपाईँ रिस र दाही नहुनुहोस्, तर तपाईँले यो कुरा परमेश्वरको आवाज हो, मेरो आवाज होइन। हेर्नुहोस् मैले भनेको होइन, मलाई यो कुरो थाहा छैन, तर परमेश्वर पवित्र आत्माले आज भन्नुभएको छ कि नेपालमा आज परमेश्वरले एउटा एकदमै असल काम गर्न उहाँ गइरहनु भएको छ। नेपालमा भएका आज पहिलो र दोस्रो पुस्ताको बीचमा चाहिँ त्यो अन्तर्संवाद बन्द रहेको अवस्थालाई त्यसलाई परमेश्वरले तोड्न गइरहनु भएको छ। उहाँले चाहनुहुन्छ हामी पहिलो दोस्रो पुस्तामा चाहिँ सम्मेलन भएको असल र राम्रो मधुर सम्बन्ध निर्माण भएको, जसरी बाइबलले भन्दछ आपसमा दाजुभाइहरू मिलमिलापमा बस्नु कति मन र कति सुन्दर कुरो। आज परमेश्वरले त्यो सुन्दरतालाई हेर्न चाहनुहुन्छ। जब उहाँ स्वर्गमा हुनुहुन्छ यहाँ भएका उहाँका छोराछोरीहरू मेलमिलाप र प्रार्थनामा रहेको परमेश्वर हेर्न चाहनुहुन्छ। तर आज तपाईँ र म एउटा अनेकतामा रहेर आज झगडा गरेर आज मनमुटाउ गरेर आज साँच्चै नै परमेश्वरको आशिषलाई एउटा श्रापसँग आज हामीले साटिरहेका छौँ। त्यो श्रापलाई आज हामीले तोड्न नितान्त आवश्यक छ। आज अर्को कुरो पनि परमेश्वरले मलाई देखाउनु भयो, विशेष गरेर आज हामी भिन्नता भएको कारण, आज हामी विच्छिन्न भएको कारण चाहिँ 3वटा कारण परमेश्वरले मलाई देखाउनु भयो। त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि कि आज एउटा सम्प्रदाय भावनाले आज हामी एउटा परमेश्वरको एउटा सिङ्गो छोराछोरीहरू, परमेश्वरको राज्य वृद्धि गर्ने उहाँका एउटा राज्य वृद्धि गर्ने उहाँका योद्धाहरू आज हामी भिन्नतामा छौँ, हामी एउटा साँच्चै नै एउटा विच्छिन्न भएका छौँ। किनभने सम्प्रदाय भावनाले गर्दाखेरि आज हामी विभिन्न किसिमको सम्प्रदायमा रहेर आज ख्रिस्टको एउटा हामी सम्प्रदाय हुन सकेका छैनौँ। आज हाम्रो आफ्नै सङ्घ संस्थामा रहेर हामीले आफ्नै सङ्घ संस्थाले आज राज्य निर्माण गरेका छौँ, तर ख्रिस्टको राज्य हामीले आज निर्माण गर्न सकेका छैनौँ। अर्को कुरो हामीसँग प्रशस्त मात्रामा सुविधाजनक र अनि सबै सम्पन्नता भएको हुँदाखेरि त्यसमा आज हामी घमण्ड गरेका छौँ र आज हामी साँच्चै नै एउटा आवश्यकता भएका पास्टरहरूलाई, एउटा दुःखमा भएको पास्टरलाई आज हामी एउटा सम्पन्नशाली भएको एउटा सम्पत्तिमा भएर हामीले आज ती पास्टरलाई हामीले हेर्न सकेका छैनौँ। र यी 3वटा कुराले गर्दाखेरि आज नेपालमा आज मानिस र पास्टरको बीचमा एउटा भनौँ न पहिलो दोस्रो पुस्ताको बीचमा चाहिँ एउटा अनेकता भएको छ, अन्तर्संवाद बन्द भएको,
परमेश्वरले मलाई छलङ्ग देखाउनु भयो प्रिय। आज हामीले जति पनि जे गरेका छौँ, हामीले आफ्नो सानो राज्य निर्माण गरेका छौँ। वास्तवमा ख्रीष्टको राज्य आज निर्माण गर्नुको लागि आज परमेश्वर ती राज्यलाई तोड्दै हुनुहुन्छ। त्यो राज्यलाई उहाँले तोड्न चाहनुहुन्छ। अर्को सम्प्रदाय भावनालाई, अर्को सम्प्रदाय एउटा विचारलाई पनि परमेश्वरले तोड्न चाहनुहुन्छ। त्यो पनि उहाँले तोड्नुहुन्छ। त्यो भइकदाखेरि परमेश्वरले यो कुरो मलाई ल्याउनु भयो र परमेश्वरले मलाई यो प्रकाश दिनुभयो। अनि यसैको कारणले गर्दाखेरि आज हामी साँच्चै नै आज परमेश्वरमा या पहिलो दोस्रो पुस्ताको बिचमा ठुलो खाडल अन्तर संवाद बन्द रहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरले आज साँच्चै नै आज 75 जना आज प्रभुका दासहरू उहाँमा सुतिसक्नु भएको छ। आज बाइबलले भन्छ तिमीहरू मृत्युको घाँटी भएर जानु परे तापनि कुनै खतरादेखि डराउने छैनौ। मृत्युमा पुग्यो भने पनि म तिमीलाई मृत्युबाट फर्काएर ल्याउने छु। तर आज यहाँ प्रश्न छ, किन त आज ती व्यक्तिहरू 75 जना आज ती प्रभुको अभिषेक जनहरूले किन आज उनीहरू चाहिँ आज प्रभुमा सुते, आज किन उनीहरू मरे, आज किन उनीहरू देहान्त भए त? यो एउटा ठुलो प्रश्न छ। आज किन परमेश्वरले यो कुरालाई छोडिदिनु भयो? आज यसको जिम्मेवारी, यसको लेखा तपाईँ अनि हामी जो रहेका जो पहिलो र दोस्रो पुस्ताका पास्टरले आज यसको लेखा दिनुपर्छ। याद गर्नुहोस् तपाईँले, मैले तपाईँलाई भन्दैछु किनभने परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ। आज तपाईँ कति गम्भीर हुनुहुन्छ? आज म धेरै नै गम्भीर छु। आज म यो कुरामा एकदम शोकित छु। ती 75 जना गुरुबाहरू आज देहान्त भएका छन्। त्यसको जिम्मा मैले प्रभुसँग भनेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्। मेरो पापले होला, मेरो घमण्डले होला, मेरो एउटा आफ्नै राज्य निर्माण गर्ने भएकोले गर्दाखेरि म आफ्नै सम्प्रदायमा एउटा घमण्डी भएर होला। सायद आज त्यसको कारणले, त्यो मेरो पाप कारणले पनि आज यत्रा प्रभुका दासहरू चाहिँ आज देहान्त भए र मैले त्यो जिम्मा लिएको छु र म प्रस्ताव गरिरहेको छु। प्रभुसँग मैले भनिरहेको छु, प्रभु क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। अनि प्रभुले मलाई एउटा शान्ति दिनुभयो। जब मैले यो कुरालाई मैले क्षमा मागे, जब यो कुरा मैले महसुस गरेँ यो जिम्मा म लिन्छु भने म जब प्रभुसँग मैले भने कि 75 जना पास्टर गुरुजनहरू अनि धेरैभन्दा धेरै अगुवाहरू जब देहान्त भएको अवस्थालाई मैले महसुस गरेँ अनि म यो कुरा प्रस्ताव गरेँ अनि प्रभुले मेरो हृदयमा शान्ति दिनुभयो। आज प्रिय, आज प्रभुका दासहरू, अग्रज गुरुबाहरू, तपाईँहरू र हाम्रो पहिलो दोस्रो पुस्तामा आज तपाईँ हामी एउटा असल सम्बन्ध निर्माण गर्न आवश्यक छ। यो परम प्रभु परमेश्वरले भन्नुभएको हो। त्यो भएकोले गर्दाखेरि तपाईँले यो कुरा नसोच्नुहोस्। यो सामुएल खातीले के भन्दैछ भने तपाईँले यो कुरामा अन्यथा नलिनुहोस्, तर परम प्रभुको यो वचन हो, आवाजलाई सुन्नुहोस्। जसले आवाज सुन्छ, बाइबलले भन्छ जसको कान छ त्यसले सुनोस् कि परम प्रभुले मण्डलीलाई आज के भन्दै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ एकदमै कडा भन्दा कडा यो परमेश्वरले दिएको अगमबाणी हो र एउटा चेतावनी पनि छ। हेर्नुहोस्, नेपालमा भएका पास्टर अगुवाहरूको अग्रजहरूको लागि एउटा चेतावनी पनि छ। हेर्नुहोस्, याद गर्नुहोस्, यो चेतावनी परम प्रभुबाट, सामुएल खातीबाट होइन। यो चेतावनी सामुएल खातीलाई पनि हो कि यो म पनि यो चेतावनी भित्र छु, मैले पनि यो कुरालाई महसुस गरेको छु। त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले आफूलाई नम्र बनाउनु पर्यो। आज तपाईँ र मैले नम्र बनाउन आफूलाई एकदमै आवश्यक छ। त्यो भएकोले गर्दाखेरि परमेश्वर मसँग यसरी बोल्नुभयो र परमेश्वरले आज साँच्चै नै अनि यो कुरालाई चाहिँ बुलन्द गर्नुको लागि परमेश्वरले मलाई यो आवाज दिनुभएको छ। त्यो भएकोले गर्दाखेरि म यही नै भन्न चाहन्छु कि अहिलेको नेपालको परिस्थितिमा भइरहेको हरेक कुरालाई हामीले चाहिँ एकदमै यो कुरालाई चाहिँ एउटा हामीले एकदमै हामी गम्भीर हुनुपर्छ। यसमा हामी कहिले पनि यो कुरा हामीले हल्का लिनु हुँदैन। हामीले एकदमै गम्भीर भएर यो कुरामा चाहिँ हामी एउटा प्रस्ताव साथ एउटा एकदमै एउटा संवेदनशील भएर एउटा नम्र भएर हामीले यो कुरालाई चाहिँ आज साँच्चै नै यो कुरालाई हामीले स्वीकार गर्यो भने भोलिको दिनमा परमेश्वरले यो देशलाई उहाँले चङ्गे गर्नुहुन्छ। भोलिको दिनमा हेर्नुहोस्, अहिले मृत्यु दर घटेको छ। तपाईँले याद गर्नुभयो कि भएन? एकैताले तपाईँको 233-35 बाट अहिले दिनमा तपाईँको 34 मा झरेर आएको छ। अहिले परमेश्वरको दासहरूको पनि मृत्यु परमेश्वरले रोक्नु भएको छ। किन भन्दाखेरि अहिले हामी धेरैभन्दा धेरैले आज हामीले परमेश्वरमा आज प्रस्ताव गर्दैछौँ। आज धेरै विश्वासी मण्डलीहरू आज प्रस्तावमा आएका छन् र परमेश्वरले यो देशमा अबको दिनमा हेर्नुहोस्, अबको दिनमा एउटा ठुलो काम गर्न उहाँले
गइरहनु भएको छ। अर्को कुरो परमेश्वरले मलाई दिनुभएको छ। जस्तै मलाई अर्को कुरो के देखाउनु भयो भन्दाखेरि मैले जब प्रार्थना गर्दा गर्दै परमेश्वरले भन्नुभयो यो देश नेपाललाई चाहिँ एउटा सतीले श्रापेको देश हो। तपाईँ हामी सबैलाई थाहा छ सतीको श्राप भनेको के हो। सती प्रथा पहिला थियो। जबकि कुनैको पनि श्रीमान बितेपछि जवान त्यो बहिनी त्यो श्रीमती जवान हुन्थ्यो भने तिनलाई लगेर त्यही च्यानमा या त्यही जलाउने ठाउँमा लगेर जलाइने त्यस्तो प्रथा थियो। अनि त्यस्तो हदै भएको हुँदाखेरि ती महिलाहरूले श्रापे कि यो देशमा चाहिँ कुनै पनि आशिष नहोस्, यो देशले कुनै पनि उन्नति नगरोस्, यो देशमा केही पनि नहोस् भनेर उनीहरूले त्यो श्राप दिएका थिए भने आज त्यो श्रापको एउटा साङ्लो चाहिँ आज त्यो चाहिँ आज पहिलादेखि नै त्यो श्रापको साङ्लो भएको हुँदाखेरि त्यो साङ्लोले आज मानिसलाई बाँधेकोले गर्दाखेरि आज यो देशमा चाहिँ एउटा अनेकता छ, यो देशमा चाहिँ आज अन्योलता छ, यो देश आज विकास हुन सकेको छैन। आज राजनीतिक तौरले, सामाजिक तौरले, धार्मिक तौरले यो देश एउटा शोषित भएको छ, एउटा शोषणमा गएको छ। यो देशमा चाहिँ धेरै किसिमका समस्याहरू छन्। त आज परमेश्वरले यो देशलाई जसै बाइबलले भनेको छ उहाँले चङ्गै गर्न चाहनुहुन्छ। कसरी उहाँले चङ्गै गर्छ भने त्यो श्रापको साङ्लोलाई आज हामीले तोड्नु पर्छ। त्यो साङ्लोलाई कसरी तोड्ने भन्दाखेरि हामी एकतामा आएर, पश्चाताप गरेर, नम्रतामा आएर र प्रार्थनामा रहेर अनि बल्ल यो साङ्लो चाहिँ यो श्रापित साङ्लो दियावसको साङ्लो चाहिँ तोडिनेछ। परमेश्वरले यो अर्को नयाँ कुरो परमेश्वरले मलाई देखाउनु भएको छ। अनि अबको दशकमा याद गर्नुहोस्, तपाईँले लेखेर राख्नुहोस्, परमेश्वरले अबको दशकमा यो देशमा एकदमै भारी उहाँले चाहिँ एउटा चाहिँ जागृतिको झरी ल्याउँदै हुनुहुन्छ। यस्तो भारी ताकि यो नेपालले पनि धान्न नसक्ने किसिमको उहाँले जागृतिको झरी ल्याउँदै हुन्छ नेपालमा, ताकि यो देशबाट चाहिँ यो जागृतिको झरी चाहिँ नेपालबाट विश्वको कुना कुनामा पुग्नेछ। किनभने यो एउटा हेर्नुहोस् विश्वको यो छानो हो। नेपाल भनेको विश्वको छानो। तपाईँले हेर्नुहोस् यो जियोग्राफिक प्रकारले पनि हेर्दाखेरि अर्को कुरो यो देश विश्वको केन्द्रमा छ, चारैतिरको यो केन्द्रमा छ नेपाल। अनि नेपाललाई सबै विश्व भएका लगभग तपाईँको भनौँ न जति पनि देशहरू छन् विश्वले चाहिँ नेपाललाई चिन्छ सगरमाथा भनेर। तपाईँ हामीलाई सबैलाई थाहा छ। अनि सगरमाथा शिखर जुन छ कि विश्वको शिखर चाहिँ नेपाल छ या सगरमाथा छ भने त्यो सगरमाथाको ठिक उत्तर पूर्वमा चाहिँ परमेश्वरको सिंहासन छ। याद गर्नुहोस्, ठिक त्यसको उत्तर पूर्वमा परमेश्वरको सिंहासन छ, सगरमाथाको माथि परमेश्वरको सिंहासन छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरले नेपाललाई अति नै माया गर्नुहुन्छ। परमेश्वरले नेपालमा ठुलो आशिषको वर्षा उहाँले वर्षाउन लागिरहनु भएको छ। परमेश्वरले आज नेपालीहरूलाई, पास्टरहरूलाई, विश्वासीहरूलाई आज तयारी गरिरहनु भएको छ। त्यो अवस्थामा आज दुःख आउँछ। कुनै पनि तयारीको अवस्थामा कुनै पनि हेर्दाखेरि त्यहाँ चाहिँ छाटकाट गर्ने अवस्था आउँछ। कुनै पनि एउटा चेतावनीको रूपमा विभिन्न घटनाहरू घट्दछन्। त्यो भएकोले गर्दाखेरि आज म तपाईँलाई यो कुरो मैले जोड्न चाहेको छु कि आज म तपाईँलाई भन्न चाहन्छु कि साँच्चै नै अबको दिनमा नेपालमा परमेश्वरले ठुलो एउटा आशिष ल्याउँदै हुनुहुन्छ कि विश्वमा या नेपालबाट परमेश्वरको ठुलो चाहिँ जागृति अब तोडिएर गइरहेको छ। विश्वले आशिष पाउनेछ नेपालबाट। याद गर्नुहोस्, तर पहिला उहाँ चाहनुहुन्छ तपाईँ र म मिलमिलापमा आएको। पहिला उहाँ चाहन्छ हामी दाजुभाइहरू आपसमा एकतामा बसेको। अनि अर्को चेतावनीको रूपमा परमेश्वरले मलाई भन्नुभयो अब आउने पुस्ताको बारेमा तिमीले के सोचेका छौ। आज प्रिय अग्रज दाजुभाइहरू, हामी जब दोस्रो र पहिलो र दोस्रो पुस्ता यदि हामी ठिक मिलमिलापमा छैन भने हाम्रा छोरा नाति अब आउने क्रिस्चियनको यो तेस्रो पुस्ताले के सिक्छन्, तेस्रो पुस्ता चाहिँ जोखिममा छ। अब तेस्रो पुस्ता एकदमै जोखिममा छ। तपाईँले याद गर्नुहोस् हामीले के दियौँ त अब तेस्रो पुस्तालाई। पहिलो पुस्ताले हामीलाई के दियो, हामी दोस्रो पुस्तालाई हामीलाई केही पनि दिएन। पहिलो पुस्ताले हामीलाई चाहिँ एउटा तितोपना मात्रै दियो, हामीलाई चाहिँ एउटा उग्र मात्रै बनाउन सिकायो पहिलो पुस्ताले। त्यो भएको हुँदाखेरि आज तेस्रो पुस्ताले के सिक्छ भन्दाखेरि पहिलो पुस्ताले जे सिकायो दोस्रो पुस्ताले सिक्यो र तेस्रो पुस्ता चाहिँ जोखिममा छ। त्यो भएको हुँदाखेरि आज त्यो कुरोको लागि पनि परमेश्वरले मलाई यो कुरो चाहिँ बुलन्द गर भनेर परमेश्वरले मलाई भन्नुभएको छ। त्यो भएको हुँदाखेरि खबरदार आज तपाईँले मैले यो कुरालाई महसुस गर्नु पर्यो।
आज मैले पनि पहिलो पुस्ताबाट राम्रो कुरो सिकेको छैन, हाम्रो अग्रजबाट तीतोपनाहरू सिकेको छु। उहाँले कहिले पनि एउटा राम्रो किसिमको सम्बन्ध निर्माण गर्नु भएन। आज एउटा विस्तीर्णता, एउटा तीतोपना मात्रै उहाँले सिर्जना गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि आज त्यो कुरो चाहिँ हुन नदिनको लागि परमेश्वर तेस्रो पुस्तालाई बचाउनको लागि आज दोस्रो पुस्तालाई परमेश्वरले शक्तिशालीको रूपमा अब निर्माण गर्नुहुन्छ। भनौँ कि सामुएल खाती जस्ता 10-20 जना आज पास्टर चाहिँ अब निर्माण गर्दै हुन्छ परमेश्वरले यो देशमा ठुलो महान काम गर्नुको लागि। त्यो भएकोले गर्दाखेरि म कुनै कुरामा पनि म निर्धक्क म भन्न सक्छु कि परमेश्वरले मलाई बोल्नु भएको हो, परमेश्वर मसँग बोल्नु भएको। त्यो भए तर परमेश्वर मलाई भन्नुभएको छ अब पहिलो अग्रजसँग पहिलो पुस्तासँग गएर तिमीले चाहिँ आशिष माग, उनीहरूसँग सम्मेलन गर। अब यो लकडाउन सकेपछि म जानेछु, हाम्रो अग्रजसँग म भेट्नेछु, अग्रजसँग म सल्लाह लिनेछु, उहाँहरूको आशिष मलाई चाहिन्छ। हामी दोस्रो पुस्तालाई उहाँहरूको आशिष चाहिन्छ, तपाईँले आशिष रिलिज गर्नुहोस्। र म तपाईँहरूलाई यही नै परमेश्वरले भनेको कुरा म यो आवाज तपाईँलाई बुलन्द गर्न चाहन्छु। त्यो भएको हुँदाखेरि मैले यो भनिरहँदाखेरि तपाईँले अन्यथा नलिनुहोस्। परमेश्वरको आवाज जसरी पुरानो नियममा हेर्दाखेरि जब कि देशमा सङ्कष्ट हुन्थ्यो, जब राजाहरूले जब काम बिगार्थ्यो भने त्यतिखेर अगमवक्तालाई परमेश्वरले बोल्नु भनेर उहाँले चाहिँ चेतावनीको रूपमा उहाँले चाहिँ अगमवक्तालाई चाहिँ प्रयोग गर्नुहुन्थ्यो। किनभने अगमवक्ता भनेको चाहिँ परमप्रभु परमेश्वरको मुखपात्र हो। आजको दिनमा हामी जस्तै पुजारी हौँ, हामी परमेश्वरका एउटा पास्टर भनेको पुजारी। आज तपाईँ र मलाई परमेश्वरले आज यस्तो जब देशमा कष्ट हुन्छ, जब देशमा चाहिँ देश चाहिँ संक्रमण अवस्थामा पुग्छ भने परमेश्वरले आज तपाईँ र मलाई परमेश्वरको मुखपात्रको रूपमा आज तयार गर्नुभएको छ। सायद 10,000 पास्टर मध्येमा एकवटा पास्टरले आज सामुएल खातीले मात्र यो कुरालाई चाहिँ बुलन्द गरेको छ। किनभने परमेश्वर मसँग बोल्नुभयो र परमेश्वरले मलाई यो कुरा भन भनेर भन्नुभएको छ। यो हामी 10,000 पास्टरको लागि यो शिक्षा हो, 10,000 पास्टरको लागि एउटा चेतावनी हो, 10,000 पास्टरको लागि सल्लाह हो, 10,000 पास्टरको लागि एउटा आशिष पनि हो। म यो घोषणा गर्दछु। त्यो भएकोले गर्दाखेरि प्रिय पास्टर बुवाहरू, अग्रजहरू, आज नेपालको एउटा जिम्मेवारीलाई तेस्रो पुस्तालाई जोखिममा नपार्नको लागि तपाईँ र म सतर्क हौँ, तपाईँ र म मिलमिलाप हौँ, तपाईँ र म प्रस्ताव गरौँ, प्रार्थना गरौँ, प्रभुसँग हामी झुकौँ, प्रभुसँग नम्र बनौँ अनि हाम्रो बिचमा चाहिँ एउटा मधुर सम्बन्ध हुन सकोस्। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई हौसला दिनुहोस्। आज तपाईँले हामीलाई प्रार्थना मात्र गर्दै पुग्छ। आज त्यही नै परमेश्वरले भन्नुभएको छ। अनि यो कुरो चाहिँ आज हामीले बुझ्नुपर्ने छ। आज विश्वव्यापीमा जहाँ पनि नेपाली हाम्रो समुदाय इसाई समुदाय छरेर बसेछ भने तपाईँले यो कुरालाई सुन्दै हुनुहुन्छ भने तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। नेपालबाट परमेश्वरले ठुलो काम गर्न गइरहनु भएको छ। यी कुराहरू परमेश्वरले मलाई देखाउनु भएको छ। त्यो भएकोले मैले आज यो कुरो चाहिँ म एउटा मिडियाद्वारा मैले चाहिँ यो कुरालाई चाहिँ मैले चाहिँ एउटा तपाईँ कहाँ ल्याएको छु, एउटा मिडियाद्वारा मैले यो कुरा चाहिँ बुलन्द गरेको छु र यही नै परमेश्वर मसँग बोल्नुभएको कुराहरू हो। हुन्छ, हामीले अति नै तपाईँको विचारहरू सुन्यौँ, तपाईँको कुराहरू सुन्यौँ, परमेश्वर कसरी बोल्नुभयो, कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीले जान्यौँ। हजुर, अब लगभग हामी अन्तिममा छौँ। यो जुन व्यक्तिहरू बित्नुभयो अगुवा पास्टरहरू, उहाँहरू चाहिँ मृत्युको बोलावट हो कि वा परमेश्वरको बोलावट हो कि यो पापको कारणले हो कि धेरै मान्छे कन्फ्युज पनि देखिन्छ। हजुर हजुर, विभिन्न के कन्फ्युजमा त मान्छेलाई राख्नु त भएन। के छ तपाईँको यसमा चाहिँ भनाइ? मेरो एउटै विचार एउटै कुरो के हो भन्दाखेरि यो चाहिँ कसैले अन्य विभिन्न मान्छेले विभिन्न भनेका छन्, तर म के भन्छु भन्दाखेरि न त यो पापको कारणले हो, न त यो कुनै पनि भाइरसको कारणले हो उहाँहरू मरेको, र कुनै पनि कारण नै। यो चाहिँ के हो भने परमेश्वरको महिमाको लागि यो परमेश्वरले नै यो चाहिँ उहाँले नै यो मानिसहरूलाई या उहाँका दासहरूलाई उहाँले नै लानुभएको। किन भन्दाखेरि रहेकाहरूलाई एउटा चेतावनी दिनको लागि हो। स्पष्ट छ, रहेकाहरूलाई पहिलो र दोस्रोमा रहेका र तेस्रो आउँदै गरेकाहरूलाई पनि एउटा योबाट पाठ सिक्नको लागि परमेश्वरले उहाँलाई उठाउनु भएको, अरू केही पनि होइन। अन्य मान्छेहरू जेसै भन्, तर मलाई परमेश्वरले स्पष्ट त्यो बोल्नुभएको छ। म परमेश्वरले मलाई त्यो बोल्नुभएको थियो। मैले भने सोधेँ, प्रभु यिनीहरूको आफ्नो पाप कारण के कारणले मरे? परमेश्वरले भन्नु होइन, केही कारणले होइन, मैले नै यिनीहरूलाई मैले लिएर गएको। किन? ताकि रहेकाहरूलाई चाहिँ एउटा चेतावनीको स्वरूपमा चाहिँ मैले चाहिँ एउटा चेतावनी र एउटा प्रस्ताव गरून् र परमेश्वरमा फर्केर आउन् र मेरो जुन यो ठुलो मैले योजना गर्दैछु नेपाललाई त्यो योजनालाई बुझ्नु भनेर त्यो रहस्य चाहिँ मैले खुल्नको लागि मैले चाहिँ यो घटना चाहिँ घट्न दिएको, मेरो अनुमतिबाट घटेको, अरू कसैको अनुमतिबाट घटेको होइन भनेर परमेश्वर मसँग प्रत्यक्ष रूपमा बोल्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यो अन्य कुराबाट होइन, यो कुनै कारणबाट होइन। यो
हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ? कि परमेश्वरले अहिले जुन काम गर्दै हुनुहुन्छ नेपालमा, यहाँहरू सबैलाई थाहा छ। यद्यपि अहिले एउटा गत 2 वर्षदेखि आज विश्वभरिमा जसरी मानिसहरू आक्रान्तित छन्, विश्वमा नि आज मानिसहरू तर्सेको अवस्था छ, किनभने यो भाइरसको कारणले गर्दाखेरि अनि आज दुःखको अवस्था छ। तर पनि अहिले कतिपय मानिसहरू यस्तो अवस्थामा पुगेका छन्, खोइ परमेश्वर कहाँ हुनुहुन्छ है। एउटा अङ्ग्रेजी छ, वेयर इज गड है, वेयर इज गड, इज ही डेड पनि कतिले भनेका छन् है। परमेश्वर के मर्नु भयो त, और ही इज स्लिपिङ, वाइ ही इज नट टेकिङ एनी इनिसिएटिभ टु डिफेन्ड और इन्टरभेन भनेको छ है। त्यो भइ गर्दाखेरि तर त्यो होइन, परमेश्वरलाई थाहा छ, उहाँको अनुमति बेगर एउटा रुखको पात पनि हल्लिँदैन भनेर परमेश्वरले वचनमा लेखेको छ। भने त के भन्न चाहन्छ भने अन्तमा जतिजना हामी छौँ, जस्तो अवस्थामा छौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पास्टर बुवाहरू, अग्रजहरू, विश्वासमा बलियो हुनुहोस्। चाहे जेसुकै होस्, चाहे तपाईँ सङ्क्रमित हुनुहोस्, चाहे तपाईँ यो एउटा भनौँ एउटा दुःखको अवस्थाबाट तपाईँ गइरहनु भएको होला, अहिले तपाईँलाई आर्थिक कुरा पनि एकदमै तपाईँ चेपारो पर्नु भएको होला, तर एउटा कुरो, यो चाहिँ यो शास्तिको अब अन्त भइरहेको छ। अब यो शास्ति धेरैभन्दा धेरै केही वर्षपछि यो शास्ति अन्त हुन्छ। जहाँ पनि एउटा सङ्कष्ट आएपछि त्यसपछि त्यसको अन्त हुन्छ, त्यसपछि विजय आउँछ भनेको छ। त्यो भएर हाम्रो विजय छ, नजिक छ, हाम्रो विजय निकट छ। नअतालिनुहोस्, विश्वासमा बलियो हुनुहोस्, प्रार्थना गर्नुहोस्, चाहे जेसुकै जीवनमा, र प्रभुको काम गर्न तपाईँ नथाक्नुहोस्। प्रभुको एकता मिलमिलापमा हुन तपाईँ कहिले पनि नथाक्नुहोस्, तपाईँ हरेस नखानुहोस्। र म यही नै अन्तमा म यही नै सन्देश दिन चाहन्छु, यहाँ सम्पूर्ण विश्वव्यापीमा रहनुभएका विश्वासी दाजुभाइ दिदीबहिनी, पास्टर अग्रज सबैलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको छ। आमेन। धन्यवाद। जय मसीह। जय मसीह।